आगामी 5 वर्षीय कार्यकालका लागि नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बने रामचन्द्र पौडेल। को हुन् नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल? उनको राजनीतिक जीवनको बारेमा सम्पूर्ण जानकारी। गणतन्त्रको राष्ट्राध्यक्ष कस्तो हुन्छ म देखाउँछु भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रामसहाय यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने जसपाको निर्णय। राष्ट्रपति निर्वाचनको मतदानका क्रममा लडेर घाइते भएका मध्य प्रदेश सभा सदस्य गोविन्द न्यौपानेको उपचार ट्रमा सेन्टरमा हुँदै। राष्ट्रपति चुनावमा 53 जनाले हालेनन् भोट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुद्दा हेर्न नभ्याइने। कांग्रेससँग सहकार्य नगर्ने कसम खाएको छैन, जुनसुकै बेला पनि सहकार्य हुन सक्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अहिले होइन 2084 सालमा सहकार्य हुन सक्छ भन्दै एमालेलाई कांग्रेस महामन्त्री गगन थापाको जवाब। सत्यनिरूपण सम्बन्धी ऐन संशोधन विधेयक संसदमा दर्ता गर्ने सरकारको निर्णय। खाद्य वस्तुको विषादी परीक्षण सीमा निर्धारण बारे थप अध्ययन गर्ने सरकारको निर्णय। संक्रमणकालीन न्यायको सम्बन्धमा बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माको भनाई। व्यवसायी दुर्गा प्रसाईद्वारा आन्दोलनका थप कार्यक्रम घोषणा। दुर्गा प्रसाईको आन्दोलनका कार्यक्रम के छन् यसको बारेमा पुरै जानकारी। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आचार संहिता, रङरोगन र पोस्टर टाँस्न नपाइने। पोखराको पृथ्वीनारायण क्याम्पसको सोभियु निर्वाचन कार्यालयमा विद्यार्थी संगठनको ताला। इन्जिनमा आगो लागेको देखिएपछि श्री एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित रूपमा अवतरण गराइयो। महिला स्वास्थ्य सम्मेलन, महिलाको मानसिक स्वास्थ्यमा विशेष जोड दिन माग। मास प्रिन्टर खरिदका लागि पुनः बोलपत्र आह्वान गरिने। हराएका 23 मोटरसाइकल प्रहरीले धनीलाई बुझायो। 2.5 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिराको उडान पुनः सुरु। कोशी प्रदेशको पुनः नामाङ्कनका लागि आन्दोलन घोषणा। छक्का पञ्जा 4 लाई विदेशबाट 2 करोड आजदेखि मध्यपूर्वका 50 हलमा रिलिज। सुरक्षा पन्थ र मानव सुवेदीले सौराहाको रिसोर्टमा गरे विवाह। ब्याजदर घटाउने निर्णयसँगै नेप्सेमा 50 अङ्कको वृद्धि। माइखोला हाइड्रो पावरको आइपिओ खुल्यो। रुसले युक्रेनमा आक्रमण तीव्र बनायो। घर बाहिर ननिस्कन नागरिकहरूलाई युक्रेन सरकारको निर्देशन। र आसिफको शतक र सन्दीपको 4 विकेटमा पीएनजी माथि नेपालको जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी भएको प्रसङ्गबाट। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल विजयी हुनु भएको छ। पौडेलले 33,802 मतभार प्राप्त गर्नुभयो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका सुभाष नेमवाङले 15,518 मत प्राप्त गर्नुभयो। निर्वाचनमा 313 संघीय सांसद र 518 प्रदेश सभा सदस्यले मतदान गरेका थिए। सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेललाई 10 राजनैतिक दलको समर्थन थियो। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टीले उहाँलाई समर्थन गरेका थिए। 78 वर्षका रामचन्द्र पौडेल 2001 साल असोजमा तनहुँको रेस्ती बाहुन पोखरामा जन्मिनु भएको हो। उहाँ 16 वर्षको उमेरदेखि नै राजनीतिमा लाग्नुभयो। राजा महेन्द्रले 2017 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर उहाँ राजनीतिमा होमिनु भएको हो। कोइराला 2033 सालमा भारत निर्वाचनबाट फर्किएपछि उहाँसँग निकट रहेर काम गर्नु भएको थियो। पौडेलले कांग्रेसद्वारा 2018 मा सञ्चालित सशस्त्र क्रान्तिमा सहभागिता जनाउनु भयो, जो 2019 सालको स्वतन्त्र विद्यार्थी आन्दोलनका एक अभियन्ता हुनुहुन्थ्यो। 2023 मा सरस्वती क्याम्पसमा विद्यार्थी युनियन सभापति निर्वाचित हुनुभयो। 2024 मा प्रजातान्त्रिक समाजवादी युवा लीगका महासचिव निर्वाचित हुनुभयो। 2027 मा नेपाल विद्यार्थी संघको स्थापनामा सहभागी भई संस्थापक केन्द्रीय सदस्य बन्नुभयो। 2040 मा पार्टीले केन्द्रीय प्रचार समितिको संयोजक बनायो। 44 सालमा उहाँ केन्द्रीय सदस्य बन्नुभयो। पौडेलको संसद यात्रा 2048 को निर्वाचन तनहुँ 1 बाट जितेपछि सुरु भयो। त्यसपछि स्थानीय विकास मन्त्री बन्नुभयो। कृषि
मन्त्री पनि बन्नुभयो। 2051 को मध्यावधि चुनावमा तनहुँ 2 बाटै उहाँ निर्वाचित हुनुभयो। 2051 साल पुसदेखि 2055 साल चैतसम्म उहाँ सभामुख बन्नुभयो। उहाँ 2056 सालमा तनहुँ 2 बाट तेस्रो पटक निर्वाचित हुनुभयो। 57 मा उपप्रधान गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। 2059 मा शान्ति मन्त्री बन्नुभयो। 2062 सालमा कांग्रेस महामन्त्री पदमा पुग्नुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि शान्ति सचिवालयका संयोजक बन्नुभयो। 2063 सालमा शान्ति तथा पुनर्निर्माण मन्त्री हुनुभयो। 64 सालमा उहाँ कांग्रेस उपसभापति हुनुभयो। सोही वर्ष सम्पन्न संविधान सभा चुनावमा तनहुँ 2 बाट निर्वाचित हुनुभयो। 2065 सालमा कांग्रेस संसदीय दलका नेता बन्नुभयो। 2067 मा 17 पटक चुनाव लड्दा पनि प्रधानमन्त्री पदमा निर्वाचित हुन सक्नु भएन। जतिबेला माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट झलनाथ खनाल उम्मेदवार रहनु भएको थियो, तर 8औं प्रतिस्पर्धापछि दाहाल दौडबाट बाहिरिनु भयो। त्यसपछि पौडेलले खनालसँग 17 पटक प्रतिस्पर्धा गर्नु भएको हो। निर्वाचन सम्बन्धी नियमावली परिवर्तन गरेपछि अर्को चरणमा खनालले बाजी मार्नुभयो। 2070 मा संविधान सभाको दोस्रो निर्वाचन तनहुँ 2 बाट जित्नुभयो। 2072 मा तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि उहाँ कार्यवाहक सभापति बन्नु भएको थियो। त्यही वर्ष पार्टीको 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग सभापति पदमा पराजित हुनुभयो। उहाँले 2074 को निर्वाचन तनहुँ 1 मा हार्नुभयो। यसपटक भने उहाँ तनहुँ 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनु भएको हो। पौडेलले करिब 13 वर्ष जेल जीवन बिताउनु भयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर र संस्कृत साहित्यमा शास्त्री पास गर्नु भएको छ। उहाँका श्रीमती र 5 सन्तान छन्। पौडेलका 3 पुस्तक प्रकाशित छन्। दर्शक महानुभाव, नयाँ राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेललाई धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना छ। यहाँहरूले पनि हाम्रो देशको नयाँ राष्ट्रपति रामचन्द्र पौडेललाई आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो कार्यकाल उदाहरणीय बनाउने बताउनु भएको छ। राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रका राष्ट्राध्यक्ष कस्तो हुन्छ भनेर म देखाउने छु, त्यो तपाईहरूले देख्न पाउनुहुनेछ उहाँको भनाइ छ। विगतका राष्ट्रपतिबाट भएका गल्ती नगर्ने र संविधानको संरक्षक भएर काम गर्ने पनि उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीले रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकले यादवलाई उम्मेदवार बनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले बताउनुभयो। जसपा संसदीय दलको नेता समेत रहनुभएका यादव 12-2 बाट निर्वाचित हुनुभएको थियो। सत्ता गठबन्धनमा जसपाले उपराष्ट्रपति पाउने सहमति भएको थियो। गठबन्धनको तर्फबाट राष्ट्रपतिमा कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित भइसक्नु भएको छ। यादवलाई उपराष्ट्रपतिमा पठाएर उपनिर्वाचनबाट संसद भवन प्रवेश गर्ने अध्यक्ष उपेन्द्र यादवले तयारी गर्नु भएको छ। जसपा उपराष्ट्रपति पाउने सहमतिपछि अध्यक्ष यादवले उपनिर्वाचनको तयारी थालिसक्नु भएको छ। अध्यक्ष यादव मक्सिर 4 को निर्वाचनमा सप्तरी 2 मा जनमतका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित हुनुभएको थियो। यसैबीच राष्ट्रपति निर्वाचनमा मतदान गरेर फर्कँदा संसद भवनमै चिप्लिएर घाइते हुनुभएका मध्य प्रदेश सभा सदस्य गोविन्द नेउपाने राष्ट्रिय ट्रमा सेन्टरमा भर्ना हुनुभएको छ। बिहिबार बिहान 11:38 मा संघीय संसद भवनमै चिप्लिएर लड्नु भएका नेकपा एकीकृत समाजवादीका प्रदेश सभा सदस्यको टाउकोमा चोट लागेको छ। प्रदेश सभा सदस्य नेउपानेको स्वास्थ्य स्थिति सामान्य रहेको बताएको एकीकृत समाजवादीले जनाएको छ। नेउपानेको स्वास्थ्य स्थिति बुझ्न एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपाल ट्रमा सेन्टर पुग्नु भएको थियो। राष्ट्रपति निर्वाचनमा 831 मत मात्र खसेको छ। कुल 884 मतदाता रहे पनि संघका 313 र प्रदेशका 518 गरी 831 मत खसेको बताइएको छ। राष्ट्रपति निर्वाचनमा पार्टीले संस्थागत निर्णय गरेर राप्रपाका 14 र नेमकिपाका 1 गरी 15 सांसद तटस्थ रहे। बिरामी भएर चन्द्र भण्डारी र वर्षमान पुन पनि निर्वाचनमा सहभागी हुनु भएन। त्यस्तै 1 जना निलम्बित, 1 जना सांसद फरार सूचीमा रहेकाले मतदानमा सहभागी हुनु भएन। त्यस्तै रवि लामिछाने पदमुक्त भएपछि 1 पद रिक्त छ भने अर्को 1 सांसदको मृत्यु भएको छ। प्रदेशतर्फ 550 मध्ये 518 सांसदले मात्रै मतदान गरे। निर्वाचनमा कुल मतदाता संघीय संसदतर्फ 332 र प्रदेश सभा सदस्य 550 गरी कुल 882 मतदाता कायम छन्। संघीय सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन घटनाका सम्बन्धमा दायर मुद्दा सर्वोच्च अदालतमा हेर्न नभ्याइने भएको छ। बिहिबार हेर्न नभ्याइएकाले उक्त रिटको पेशी शुक्रबारका लागि सारिएको सर्वोच्च प्रशासनले जनाएको छ। उहाँ विरुद्ध दर्ता भएको रिटको पेशी न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा तोकिएको छ। ज्ञानेन्द्र राज आरण सहितले मंगलबार सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनमाथिको सुनवाईका लागि बिहिबार न्यायाधीश श्रेष्ठको एकल इजलासमा पेशी तोकिएको थियो। न्यायाधीश श्रेष्ठ संयुक्त इजलासमा मुद्दा सुनवाईमा
हुँदा एकल इजलास नै बस्न सकेन। न्यायाधीश श्रेष्ठ र अनिल कुमार सिन्हाको संयुक्त इजलास रहेको थियो। दाहाल विरुद्ध परेका मुद्दाको पेशी न्यायाधीश श्रेष्ठको इजलासमा चौथो र पाँचौं नम्बरमा रहेका थिए। दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा मंगलबार रिट दर्ता भएको हो। अधिवक्ता आरण र कल्याण बुढाथोकी सहितका व्यक्तिहरूले दाहाल विरुद्ध दिएका 2 वटा रिट मंगलबार सर्वोच्च प्रशासनमा दर्ता भएको हो। यसअघि उनीहरूले गत कार्तिक 14 मा सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24 मा सर्वोच्च प्रशासनले दरपीठ दर्ता नगर्ने निर्णय गरेको थियो। दरपीठ भएको रिट निवेदन शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासमा पेश भएको थियो। उक्त इजलासले रिट दरपीठको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्चको उक्त आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएकोमा मंगलबार रिट दर्ता भएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताउनु भएको थियो। सोही अभिव्यक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दर्ता भएको हो। आरणको रिटमा द्वन्द्वकालमा मृत्यु भएका र बेपत्ता पारिएका व्यक्ति र बुढाथोकीको रिटमा अङ्गभङ्ग, सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कांग्रेस र एमाले बीच सहकार्य हुन सम्भव रहेको बताउनु भएको छ। बिहीबार संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति निर्वाचनमा मतदान गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले राजनीतिमा जे पनि सम्भव हुने बताउनु भयो। राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यही हो। एक ठाउँमा नआउने भनेर कसम खाएको छैन उहाँले भन्नुभयो। बिहीबार निर्वाचित हुने राष्ट्रपतिले देशको हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र देशको अभिभावकको भूमिका वहन गर्नुपर्ने उहाँले बताउनुभयो। ओलीले विगतमा संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको आलोचना गरेको पनि बताउनु भएको छ। यसअघिका राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र विद्या भण्डारी दुवैले राम्रो काम गरेको पनि ओलीले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको तत्काल सम्भावना नरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद भवन परिसरमा कांग्रेस एमाले मिल्न सक्ने आशय व्यक्त गरेको सन्दर्भमा कांग्रेस महामन्त्री थापाले 2084 सालसम्म त्यो सम्भव नभएको बताउनुभयो। राष्ट्रपति निर्वाचनमा भोट हाल्न गएका ओलीले पत्रकारहरूले कांग्रेस एमाले मिलेर सरकार बनाउने सम्भावनाबारे जिज्ञासा राखेका थिए। सो क्रममा ओलीले कांग्रेससँग सहकार्य नगर्ने भनेर आफूले कसम नखाएको बताउनु भएको छ। संसद भवन परिसरमै पत्रकारहरू महामन्त्री थापालाई पनि ओलीको अभिव्यक्ति अनुसार कांग्रेस एमाले मिल्न सक्ने सम्भावनाबारे जिज्ञासा राखे। जवाफमा थापाले भन्नुभयो, 2084 मा त्यो सम्भव हुन सक्छ। हामी बालकोट आउँछौँ, प्रमुख प्रतिपक्ष दलको नेतालाई भेटघाट गर्छौँ, उहाँको भनाइ छ। यसपटक भने त्यो सम्भावना नभएको उहाँले बताउनुभयो। एमालेले धेरै पटक धेरैलाई झुक्क्याएको भन्दै थापाले भन्नुभयो, सबैलाई एकपटक झुक्क्याउन सकिन्छ तर सबैलाई पटक पटक झुक्क्याउन सकिँदैन, उहाँको भनाइ छ। एमालेबाट झुक्क्याइएकाहरूको अनुभव साटासाट गरेर कांग्रेस, माओवादी केन्द्र लगायत दलले सरकारमा साझेदारी गरेको पनि थापाले बताउनुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गर्ने निर्णय गरेको छ। बिहीबार बिहान बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। संसदको अघिल्लो कार्यकालमा संसदमा यो विधेयकमा दफावार छलफल भएर पनि पारित हुन सकेको थिएन। तत्कालीन कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले 2079 असार 31 मा प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा द्वन्द्वकालीन मुद्दा हेर्न गठन हुने 3 सदस्यीय विशेष अदालतको फैसला अन्तिम हुने उल्लेख छ। यसमा नेकपा एमाले द्वन्द्व पीडित राष्ट्रिय मानवाधिकार आयोगले विरोध जनाएका थिए। त्यसैले संसदमा दफावार छलफल भइसकेको विधेयक पुनः संसदीय समितिमा फिर्ता पठाइएको थियो। त्यस यता विधेयक अलपत्र अवस्थामा रहेको थियो। यसै बिहीबार बिहान बसेको मन्त्री परिषद बैठकले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषय थप छलफलका लागि सम्बन्धित समितिमा पठाउने पनि निर्णय गरेको छ। खाद्य वस्तुको विषादी परीक्षण प्रक्रिया अगाडि बढाउने निर्णय सरकारले गरेको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषयमा थप छलफल गर्न सम्बन्धित समितिमा पठाउने निर्णय गरेको बताइएको छ। जीवनाशक विषादीको परीक्षण सम्बन्धी प्रस्ताव नेपाल राजपत्रमा प्रकाशन गर्नका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 15 भदौको मन्त्री परिषदमा पेश गरेको र 21 भदौमा मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिमा छलफलका लागि पठाइएको भए पनि त्यसपछि थप प्रक्रिया अगाडि बढ्न सकेको थिएन। गत मक्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भए पश्चात नयाँ सरकार गठन भएपछि पुरानो मन्त्री परिषदका निर्णय स्वतः फिर्ता जाने प्रचलन अनुरूप सो प्रस्ताव पनि फिर्ता गएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ प्रस्ताव तुरुन्त ल्याउने निर्देशन अनुरूप नयाँ प्रस्ताव प्राप्त भएपछि मन्त्री परिषद बैठकले फाइलमाथि थप छलफलका लागि समितिमा पठाउने निर्णय गरेको छ। समितिमा छलफल पश्चात उक्त प्रस्ताव मन्त्री परिषद बैठकमा प्रस्तुत हुने सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने बताउनु भएको छ। बिहीबार राष्ट्रपति निर्वाचनमा मतदानका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुग्नुभएकी मन्त्री शर्माले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने बताउनुभयो। उहाँले सरकारले संसदमा दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमा आयोगको अवधि नै 2 वर्षका लागि तोकिएको जानकारी दिनुभयो। विधेयक पास भएर मात्रै नहुने भन्दै उहाँले आवश्यक कामहरू पनि समयमै सक्नुपर्ने बताउनुभयो। उहाँले द्वन्द्वले निम्त्याएका समस्याहरूको पूर्ण रूपले समाधान गर्नका लागि पनि विधेयक दर्ता भएको बताउनुभयो। उहाँले सरकार यस विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि प्राथमिकता दिएर काम गरिरहेको स्पष्ट पार्नु भएको छ। यसैबीच सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले दर्ता गरेको सो विधेयकलाई सर्वस्वीकार्य हुने गरी संसदको यही सत्रबाट पारित गर्नुपर्ने बताउनुभयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने कांग्रेस, माओवादी केन्द्र र एमालेको सामूहिक जिम्मेवारी भएको भन्दै उहाँले यसबाट कोही पनि पन्छिन नमिल्ने बताउनुभयो। त्यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले यो विषय मानव अधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखाजोखा र स्वार्थका लागि काम हुन नहुने बताउनु भएको छ। सरकारले ऐन ल्याए पनि समितिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने चेतावनी दिनुभयो। उहाँले मानव अधिकारका अन्तर्राष्ट्रिय मापनहरूका आधारमा सो विषय अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रमको घोषणा गर्नुभएको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आन्दोलनका थप कार्यक्रम घोषणा गर्नुभयो। उहाँले आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी सुकुम्बासीहरू, सर्वहारा वर्ग, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोणसभा गर्ने, चैत 1 देखि 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोणसभा गर्ने, 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरुद्धका कार्यक्रम रहेको उहाँले बताउनु भएको छ। यस्तै उहाँले पत्रकार सम्मेलनमा राष्ट्रलाई संघीयता बनाइएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग गर्नुभयो। उहाँले गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने, संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अगाडि बढ्ने, बैंक, वित्तीय सहकारी, बीमा कम्पनीहरूलाई तुरन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने, 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूलाई नेपालमा नै स्वरोजगारका लागि ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। व्यवसायी प्रसाईले आफ्नो अभियानका अभियन्तालाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छोड्नुपर्ने माग गर्नुभयो। उहाँले बेरोजगार युवालाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सृजना गर्नुपर्ने, नेपालमा जन्मिएर विश्वभर छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने पनि उहाँले माग गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनमा प्रचार प्रसार गर्नका लागि रङरोगन र कुनै पनि प्रकारको पोस्टर टाँच्न नपाइने गरी आचार संहिता जारी गरेको छ। त्रिवीले जारी गरेको सोभियो निर्वाचनमा आचार संहितामा निर्वाचन सम्बन्धी कुनै पनि तुल, फ्लेक्स र पोस्टर टाँच्न नपाइने उल्लेख गरिएको त्रिवीका विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार क्याम्पसको कम्पाउन्ड वालको बाहिरीपट्टि, भित्रपट्टि र क्याम्पस वरिपरि वाल पेन्टिङ गर्न र त्रिवीका क्याम्पसमा हानि नोक्सानी हुने कुनै प्रकारको प्रचार गर्न नपाइने उल्लेख छ। त्यस्तै गरी उम्मेदवारले आफ्नो निर्वाचन घोषणापत्र र उम्मेदवारको नामावली A4 साइजको एकै रङ भएको पेपरमा मात्र प्रचार गर्न पाइने उल्लेख छ। आचार संहितामा क्याम्पस निर्वाचन समितिमा दर्ता सङ्घ संगठन समूह वा स्वतन्त्र उम्मेदवारलाई एउटै मञ्चमा राखी परिचयात्मक कार्यक्रम क्याम्पस निर्वाचन समितिले सञ्चालन गर्ने र उक्त कार्यक्रमका एक अर्काप्रति आक्षेप वा आरोप लगाइने वाक्य बोल्न नपाइने पनि आचार संहितामा उल्लेख गरिएको छ। क्याम्पस हाताभित्र माइकबाट कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने, विभिन्न माग राखी वा निर्वाचनको विषयलाई लिएर बन्द हडताल गर्न नपाइने उल्लेख छ। आचार संहितामा मतदान हुनुभन्दा 48 घण्टा अगाडिदेखि निर्वाचनको प्रचार प्रसार गर्न नपाइने उल्लेख छ। निर्वाचन कार्यतालिका अनुसार सोभियो निर्वाचनका लागि फागुनको 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्दैछन्। फागुनको 19 गते निर्वाचनका लागि विद्यार्थी सङ्घ संगठन दर्ता भएका छन्। आगामी चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियोको निर्वाचन हुँदैछ।
पोखराको पृथ्वीनारायण क्याम्पसको सोभियो निर्वाचन कार्यालयमा विभिन्न विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। क्याम्पसमा निर्वाचन समिति र क्याम्पस प्रशासनको मिलेमतोमा मतदाताको नाम टुङ्गो नलाग्दै नावली बाहिर ल्याएको भन्दै उनीहरूले अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। अखिल क्रान्तिकारी छैटौं, अखिल क्रान्तिकारी विप्लव, अखिल क्रान्तिकारी संयुक्त लगायत विद्यार्थी संगठनले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 2 बुँदे माग समेत राखेका छन्। उनीहरूले त्रिभुवन विश्वविद्यालयले घोषणा गरेको सोभियो निर्वाचन अगावै निर्वाचनलाई प्रभावित पार्ने गरी विद्यार्थीको नाम ठेगाना सहितको व्यक्तिगत विवरण बाहिर ल्याएको आरोप लगाएका छन्। त्यस्तै गरी विज्ञप्ति मार्फत उनीहरूले त्रिभुवन विश्वविद्यालय मार्फत तलभत्ता लिने शिक्षक, प्राध्यापक, कर्मचारीले आसन्न निर्वाचनमा मतदान गर्न नपाउने, फागुन 19 गतेसम्म दर्ता भएका सङ्घ संगठन र समूहको नामावली जस्ताको तस्तै पुनः प्रकाशन गर्न माग गरेका छन्। उनीहरूले सोभियो निर्वाचन कार्यालयमा लगाइएको तालाबन्दी खोल्ने दुस्साहस नगर्न समेत चेतावनी दिएको जनाइएको छ। काठमाडौँबाट भैरहवा उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा आगो लागेको देखिएपछि काठमाडौँ नै फर्काएर सुरक्षित अवतरण गराइएको छ। उडान नम्बर 821 को जहाज इन्जिनमा आगो देखिएपछि धादिङको थाक्रेबाट फर्किएको थियो। सो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। सो जहाजमा रहेका चालक दलका सदस्य र अन्य सबै यात्रु सकुशल रहेको उल्लेख छ। जहाज क्याप्टेन भरत सिंह थापाले उडाउनु भएको थियो। विमानस्थल स्रोतका अनुसार काठमाडौँबाट उड्नासाथ जहाजको इन्जिनमा आगो देखिएको भनेर चालक दलका सदस्यले टावर जानकारी गराएका थिए। त्यस लगत्तै जहाजलाई काठमाडौँ फर्काइएको थियो। यो जहाज अवतरणका लागि अन्य उडान रोकिएको थियो। दमकल, एम्बुलेन्स लगायत आकस्मिक सेवा तयारी अवस्थामा राखिएको थियो। पहिलो महिला स्वास्थ्य सम्मेलन सुरु भएको छ। बिहीबारदेखि काठमाडौँमा पहिलो महिला स्वास्थ्य सम्मेलन सुरु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाको अग्रसरतामा सम्मेलन भएको बताइएको छ। सम्मेलनमा महिला स्वास्थ्यको बहुआयामिक विषयवस्तुमा छलफल गर्नुका साथै यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, नसर्ने रोग, बालबालिका, किशोर किशोरी र ज्येष्ठ नागरिकको स्वास्थ्य, मानवीय सहायता आवश्यक पर्ने अवस्थामा महिला स्वास्थ्य र पोषणको विषय छलफल र प्रस्तुति भइरहेको उल्लेख छ। सम्मेलनमा करिब 300 प्रतिनिधिहरूको सहभागिता रहेको जनाइएको छ। किशोरी अवस्थामा नै गर्भवती हुने, बच्चा जन्माउने चुनौतीको विषय र महिलाहरूमा हुने स्तन क्यान्सर, पाठीहरूको मुखको क्यान्सर, मानसिक स्वास्थ्यको समस्यालाई यथेष्ट सम्बोधन हुन नसकेको बताइएको छ। विभाग प्रमुख लालले विपदको समयमा महिलालाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा र अधिकार सुनिश्चित गर्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले महिलाहरूमा हुने कुपोषणको समस्या भयावह रहेकाले यी विषयहरूलाई सम्बोधन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। यातायात व्यवस्था विभागले ठूलो क्षमताको छपाई उपकरण मास प्रिन्टर खरिदका लागि पुनः बोलपत्र आह्वान गर्ने भएको छ। केही महिना पहिला बोलपत्र आह्वान गरिएकोमा कसैले पनि आवेदन नदिएकाले पुनः खुलाउन लागि हो। माग अनुसारको प्रिन्टर किन्न कसैले पनि आवेदन नदिएको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले जानकारी दिनुभयो। आवेदन परोस् भनेर बोलपत्र आह्वान गरिए पनि नपरेकाले पुनः खुलाउनु परेको उहाँको भनाइ छ। प्रवक्ता पनेरुले भन्नुभएको छ, आवेदन किन परेन भन्ने हामीलाई पनि थाहा छैन। हाल सञ्चालनमा रहेको मास प्रिन्टरले जसरी नै काम गर्ने उपकरण खरिदका लागि पत्र आह्वान भएको थियो। हाल छपाई भइरहेको कार्डको प्रकार र सञ्चालनमा रहेको उपकरण अनुसार नै माग गरिएको उहाँको भनाइ छ। दुई उपकरण फरक हुँदा सेवा दिन नसकिने भएकाले उस्तै खालको उपकरण खरिद गर्न लागि हो। प्रवक्ता पनेरुले भन्नुभएको छ, कार्डको गुणस्तर उस्तै बनाउन पनि समान किसिमको उपकरण आवश्यक हुन्छ। हाल सञ्चालनमा रहेको कार्ड भन्दा नयाँ खरिद गरिने कार्डमा क्षमता फरक हुन सक्ने विभागले जनाएको छ। हाल दैनिक 4500 क्षमताको उपकरण रहेकोमा अब खरिद हुने उपकरणको क्षमता 5000 पुग्न सक्ने अनुमान गरिएको छ। विभिन्न मितिमा हराएका 23वटा मोटरसाइकल र स्कुटर प्रहरीले बिहीबार धनीलाई हस्तान्तरण गरेको छ। रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रम गरी 20वटा मोटरसाइकल र 3वटा स्कुटर धनीलाई बुझाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अविनारायण काफ्लेले बताउनु भएको छ। गत साउनदेखि हालसम्म सवारी साधन हराएको पनि उपत्यका ट्राफिक प्रहरी कार्यालयमा 1162वटा निवेदन परेको थियो। त्यसमध्ये प्रहरीले 353वटा मात्र फेला पारेको छ र 328वटा सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरिएको प्रहरीले जनाएको छ। फागुन महिनामा मात्र प्रहरीले हराएका 24वटा सवारी साधन फेला पारेको छ र 26 जनालाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। साउन यता धनी नखुलेका 95वटा मोटरसाइकल र स्कुटर पनि भेटिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ती सवारी साधन यातायात व्यवस्था कार्यालय र भन्सार कार्यालयमा बुझाइएको छ। 2.5 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले उडान सुरु गरेको छ। कुवेतबाट बिहीबार बिहान 66 जना यात्रु लिएर आएको जजिराको विमान 8:05 मा 79 जना यात्रु लिएर उडेको थियो। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार जजिराले अब हप्तामा 3 दिन मंगलबार, बिहीबार र शनिबार नियमित उडान गर्नेछ। जेठ 2 गते विमानस्थल उद्घाटनसँगै सोही दिनबाट उडान सुरु गरेको जजिराले मौसमको कारण देखाउँदै पुस 6 डिसेम्बर 21 देखि उडान रोकेको थियो। यसअघि जजिराले फेब्रुअरी 2 तारिखदेखि उडान सुरु गर्ने आश्वासन दिए पनि उडान भने गरेको थिएन।
कोशी प्रदेशको पुनः नामाङ्कन माग गर्दै आन्दोलनको घोषणा गरिएको छ। भर्खरै नामाकरण गरिएको कोशी नाम खारेज गर्ने आन्दोलनको नेतृत्व गर्न शुक्रबार प्रदेश एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति घोषणा गरिएको जनाइएको छ। आन्दोलनको नेतृत्व गर्न प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति घोषणा गरिएको छ। किरात राई यायोखा, किरात याक्थुङ चुम्लुङ, नेपाल शेर्पा सङ्घ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किरात मोर्चा, जनता समाजवादी पार्टीका भातृ सङ्गठन र अन्य सामाजिक तथा सामुदायिक सङ्घ सङ्गठनहरू संलग्न संयुक्त सङ्घर्ष समितिले फागुन 28 गते आम हडतालसहित चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। चरणबद्ध आन्दोलनको कार्यक्रम अन्तर्गत फागुन 25 र 26 गते प्रदेशव्यापी कालो झण्डा गाड्ने, कोणसभाहरू गर्ने, स्थानीय तह लगायतका कार्यालयहरूमा तालाबन्दी गर्ने, कोशी नामका बोर्डहरू हटाउने, कोशी नामका लेटर प्याडहरू जलाउने, कोशी नामका मत हाल्ने सांसदहरूलाई प्रतिकार गर्ने, वडा तहसम्म सङ्घर्ष समिति विस्तार गर्ने विज्ञप्तिमा जनाइएको छ। त्यसैगरी सङ्घर्ष समितिले फागुन 27 गते प्रदेशव्यापी राँके जुलुस गर्ने र चैत 5 गते विराटनगरमा जनप्रदर्शन गर्ने सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको जनाइएको छ। छक्का पञ्जा 4 को विदेश अधिकार 2 करोड रुपैयाँ नेटमा बिक्री भएको छ। निर्माता तथा अभिनेता दीपक राज गिरीले अमेरिका, युरोप, अस्ट्रेलिया, मध्य पूर्व सहित सबैतिरको बिक्री अधिकार जोड्दा उक्त रकम प्राप्त हुने बताएका छन्। देश थपिँदा अझै यो रकममा वृद्धि हुने देखिन्छ। घरेलु बक्स अफिसमा आक्रामक कमाई गरिरहेको यो फिल्म शुक्रबारदेखि मध्यपूर्वका 4 मुलुक UAE, कतार, ओमान र बहराइनमा रिलिज भएको छ। भित्र कम्पनी नेटफ्लिक्सले 4 देशका 50 पर्दाबाट फिल्मलाई प्रदर्शन गरेको जनाइएको छ। कबड्डी 4 पछि मध्यपूर्वका धेरै हलमा रिलिज हुने फिल्म छक्का पञ्जा 4 रहेको भित्र क्रमेश टक्कालले जानकारी दिएका छन्। उनका अनुसार साउदी अरब र कुवेतमा समेत फिल्म रिलिजको तयारी भइरहेको जनाइएको छ। अभिनेत्री सुरक्षा पन्त र प्रेमी मानव सुवेदी बीच चितवनको सौराहाको एक रिसोर्टमा विवाह भएको छ। आफन्त र निकट साथीभाइको उपस्थितिमा उनीहरूको वैवाहिक कार्यक्रम भएको छ। सुरक्षा आफन्ने सामाजिक सञ्जालबाट विवाहको तस्बिर नै सार्वजनिक गरेका छन्। तस्बिरमा सुरक्षाले सुन्तला रङको साडी र मानवले चाहिँ बैजनी रङको कोट र दौरा सुरुवाल लगाएका छन्। तस्बिरमा दुवैजना खुसी देखिएका छन्। विवाहमा मिडियालाई प्रवेश दिइएको छैन। चलचित्र कर्मीका लागि भने काठमाडौँ फर्किएपछि रिसेप्सन दिने उनीहरूको तयारी छ। कलाकार समेत रहेका मानव र सुरक्षा 6 वर्षदेखि प्रेम सम्बन्धमा छन्। सानो जमघटमा गरिएको विवाहमा मानव र सुरक्षा दुवै पक्षका परिवार र आफन्त उपस्थित छन्। यी दुईले विवाहको एक दिन अघि इन्गेजमेन्ट र मेहेन्दी समारोह गरिसकेका छन्। बचत निक्षेप र कर्जाको ब्याज दरमा प्रिमियम घटाउने बैंकर सङ्घको निर्णयले शेयर बजारमा सकारात्मक प्रभाव पारेको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार शेयर बजार परिसूचक नेप्से 2.5% भन्दा माथिले वृद्धि हुँदा 2000 अङ्कको बिन्दुबाट माथि लागेको छ। बिहीबार नेप्से 50.04 अङ्कले वृद्धि हुँदा 2002.70 अङ्कमा बन्द भएको छ। बिहीबार हाइड्रो पावर उपसूचक सर्वाधिक 3.59% ले वृद्धि हुँदा वित्त कम्पनी लगानी र जीवन बिमा उपसूचक 3% माथिले वृद्धि भएको छ। त्यस्तै विकास बैंक, लघुवित्त र निर्जीवन बिमा उपसूचक पनि करिब 3% ले वृद्धि भएको छ। नेप्सेमा वृद्धि हुँदा कारोबार रकम पनि 1.5 अर्ब नाघेको छ। 38,131 वटा कारोबारबाट 45,66,043 किता धितोपत्र कारोबार हुँदा 1 अर्ब 56 करोड 56 लाखको कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 7 करोड 86 लाखको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 5 करोड 73 लाख र अरुण कावेली पावरको 4 करोड 76 लाखको कारोबार भएको छ। बिहीबार नेप्सेमा 218 कम्पनीको शेयर कारोबार भएकोमा 213 कम्पनीको शेयर मूल्य बढेको छ भने 3 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। त्यस्तै 2 कम्पनीको शेयर मूल्य पनि स्थिर छ। जसमध्ये शुभम पावरको शेयर मूल्य 9.98% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा नेपाल इन्स्योरेन्सको शेयर मूल्य 9.44% र शिवश्री हाइड्रो पावरको शेयर मूल्य 8.52% ले बढेको छ। यता सबैको लघुवित्तको शेयर मूल्य 1.58% ले गिरावट हुँदा स्वाभिमान माइक्रो फाइनान्सको शेयर मूल्य 1.45% र गुणाँस लघुवित्तको शेयर मूल्य 0.41% ले घटेको जनाइएको छ। माइखोला हाइड्रो पावर लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन IPO बिक्री खुल्ला गरेको छ। कम्पनीले बिहीबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि IPO निष्कासन खुल्ला गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा जारी पुँजी 39 करोड 21,56,800 रुपैयाँको 49% ले हुने 19,21,568 किता सेयर सार्वजनिक निष्कासन गर्ने स्वीकृति पाएको थियो। जसमध्ये जारी पुँजीको 10% ले हुने 3 करोड 92,15,700 रुपैयाँ बराबरको 3,92,157 किता साधारण शेयर आयोजना प्रभावित क्षेत्र इलामका स्थानीय बासिन्दाहरूका लागि खुल्ला गरिएको जनाइएको छ।
रुसले युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्ष्य गरेर हवाई आक्रमण तीव्र बनाएको छ। केही दिनदेखि मत्थर भएको आक्रमण बिहिबार बिहानैदेखि फेरि तीव्र भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। रुसको क्षेप्यास्त्र र ड्रोन हमलाका कारण पानी र बिजुली आपूर्तिमा अवरोध सृजना भएको छ। खार्किभका गभर्नर ओलेग सिनिगुबोभले महत्त्वपूर्ण पूर्वाधारमा 15 पटक हमला भएको बताएका छन्। ओडेसा क्षेत्रका गभर्नर म्याक्सिम मार्चेकोले पनि रुसले ऊर्जा क्षेत्रका पूर्वाधार तथा आवासीय भवनमा क्षति भएको बताएका छन्। स्थानीय सैन्य प्रशासनका अनुसार राजधानी कियेभ क्षेत्रमा हवाई प्रतिरक्षा प्रणालीलाई सक्रिय पारिएको छ। सरकारले नागरिकलाई घर बाहिर ननिस्कन तथा सावधानी अपनाउन आग्रह गरेको छ। औद्योगिक शहर बाख्मुतलाई क्रमशः आफ्नो नियन्त्रण लिएको जनाउँदै मस्कोले अन्य क्षेत्रमा पनि आक्रमणलाई तीव्र बनाएको हो। युक्रेनी उपरक्षा मन्त्री गन्ना मलियारले भने बख्मुतामा बुधबार गरिएको प्रतिकारलाई विजय मान्नुपर्ने बताएका छन्। ओपनर आसिफ शेखको शतक र सन्दीप लामिछानेको 4 विकेट प्रेरित आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पिएनजी विरुद्ध 52 रनको कीर्तिमानी जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 298 रनको विशाल लक्ष्य पछ्याएको पिएनजी 47.1 ओभरमा अल आउट हुँदै 245 रनमा सीमित भयो। जितसँगै नेपालले 33 खेलमा 16 जित र 15 हारको नतिजासहित 34 अङ्क जोडेको छ। शीर्ष 3 मा रहेर सोझै विश्वकप छनौट खेल्न नेपालले बाँकी 3 खेलमा जित निकाल्नु पर्नेछ भने एक दिवसीय मान्यता जोगाउन अब एक खेल जिते पर्याप्त हुनेछ। पिएनजीका लागि 8औं नम्बरमा क्रिजमा आएका नोमान भानुवाले 55 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 60 रन बनाए। ओपनर टोनी उडाली 44 बलमा 9 चौका प्रहार गर्दै 50 रनको योगदान गरे। कप्तान आसाद भालाले कुशल मल्लको बलमा क्याच आउट हुनुअघि 53 बलमा समान 2 चौका र छक्काको मद्दतमा 42 रन जोडे। किप्लिन डोरिगा 26 रन बनाएर आउट हुँदा चार्ल्स अमिनी 14 रन र रिली हिकुरी 20 रन बनाएर पेभिलियन फर्किएका थिए। नेपालको बोलिङमा सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन राख्दै 37 रन खर्चिएर सर्वाधिक 4 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 9.1 ओभरमा 37 रन खर्चिएर 2 विकेट लिँदा कुशल मल्लले 1 विकेट लिए। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 5 बल बाँकी रहँदा अल आउट हुँदै 297 रनको योगफल तयार गर्यो, जुन नेपालको एक दिवसीय क्रिकेटमा हालसम्म बनाएको सबैभन्दा ठूलो योगफल हो। यसअघि अघिल्लो महिना त्रिवी मैदानमै नामिबियाले दिएको 285 रनको लक्ष्य चेज गर्ने क्रममा नेपालले 287 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 110 रनको शतकीय इनिङ खेले। उनले पहिलो विकेटका लागि कुशल भुर्तेसँग 110 रनको साझेदारी गर्दै 110 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। आसिफले 5औं विकेटका लागि कप्तान रोहित पौडेलसँग शतकीय साझेदारी गरेका थिए। जारी खेलमा शतक बनाएसँगै आसिफ ओडिआईमा नेपालका लागि सर्वाधिक रन बनाउने र 1000 रन पूरा गर्ने दोस्रो खेलाडी पनि बनेका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।